धन्यवाद दिन चाहन्छु। र यो अनलाइनमा हुनुको अर्थमा कयौं कुरा हामी अभ्यस्त छैनौं, म अभ्यस्त छैन, त्यो अर्थमा पनि कयौं कुराहरू प्राविधिक रूपमा प्रभावकारी नहुन सक्लान्। यो सन्दर्भमा सुरुमै क्षमा प्रार्थी छु। दोस्रो कुरा, जुन विषयमा मलाई यहाँ आफ्ना विचार राख्ने मौका दिनुभएको छ या मलाई विचार राख्न अनुरोध गर्नुभएको छ, त्यो विषय आफैमा गम्भीर विषय नै हो, तर म आफ्नै कारणले अथवा समयको कारणले यसलाई आवश्यकता अनुसार चाहिँ मैले तयारी गर्न सकेँ कि सकिनँ भन्ने कुरा यो प्रस्तुतिको क्रममै थाहा हुँदै जानेछ। आज नास्तिक बौद्ध दर्शनमा ईश्वर चिन्तन भन्ने विषयमा मलाई यहाँ आफ्ना विचारहरू अथवा आफ्नो बुझाइ प्रस्तुत गर्नलाई मलाई भन्नुभएको छ। मैले त्यसैमा केन्द्रित भएर अगाडि बढ्न चाहन्छु। म यहाँ अहिले अघि भने जस्तै त्रिभुवन विश्वविद्यालय क्याम्पस कीर्तिपुरमा रहेका सेन्ट्रल डिपार्टमेन्टहरूमध्ये बौद्ध अध्ययन केन्द्रीय विभागसित सम्बन्धित छु र मैले यही बौद्ध अध्ययन केन्द्रीय विभागमा कार्यरत हुनुको नाताले बुद्धका विचारहरू मध्ये बुद्धको ईश्वरसित सम्बन्धित विचार कस्तो छ भन्ने बारेमा मेरो बुझाइ यस अर्थमा भनिरहेको छु कि हामीले साहित्यिक रूपमा बुद्धका विचारहरू संग्रह गरिएका ग्रन्थहरूको अध्ययनको क्रममा आफूलाई लागेको, आफूले बुझेका कुराहरूलाई नै प्रस्तुत गर्ने हो। यो प्रस्तुतिमा केही तलमाथि परे अथवा फरक मत रहे अथवा अपुग भयो भने मेरा अनन्य मित्र शाक्य सुरेनजी हुनुहुन्छ, उहाँले पनि त्यसलाई आफ्ना विचारद्वारा इनरिच गर्नुहुनेछ भन्ने विश्वास राखेको छु। सबै सहभागीहरू र आयोजकहरूलाई फेरि पनि म धन्यवाद दिँदै नमस्कार गर्दै मेरा विचारहरू राख्ने अनुमति चाहन्छु। अब यो पूर्वीय दर्शनमा सबै दार्शनिक परम्पराहरूलाई खास मान्यताका आधारमा क्याटेगोराइज गर्ने अथवा चाहिँ विभाजन गर्ने दृष्टिकोण बनाइएको छ र त्यही आधारमा आस्तिक र नास्तिक गरी दुईटा क्याटेगोरी बनाइएको छ। के आधारमा पूर्वीय दर्शनका धाराहरूलाई या पूर्वीय दर्शनका परम्पराहरूलाई या पूर्वीय दर्शनलाई दुईटा क्याटेगोरीमा बाँडियो भन्ने कुरा नै पहिलो विषय, छलफलको विषय हुन सक्छ। मैले पण्डितजीले भन्नुभएको थियो पावर पोइन्ट प्रेजेन्टेसन गर्नुपर्छ भन्ने उहाँको भनाइ थियो, तर मैले सुरुमै क्षमा याचना गर्न चाहन्छु। पावर पोइन्ट बनाउन सक्छु कि भनेर यहाँ टाइप त गरेँ, तर यो बनाउँदा, यो सुरु गर्दासम्म मैले पावर पोइन्ट बनाउन सकिनँ। यहाँ टाइप मात्रै गर्न भ्याएँ अलिकति। त्यसलाई मैले सकेँ भने म तपाईँहरूलाई पछि फरवार्ड गर्न सक्छु, तर टाइपसम्म गरेको छु। केही कुराहरूमा म अगाडि बढ्न चाहन्छु। पूर्वीय दर्शनमा कस्तो, के मापदण्डको आधारमा कुनै दर्शनलाई आस्तिक भन्ने र कुनै दर्शनलाई नास्तिक भन्ने जुन सन्दर्भ छ, यसमा मैले बुझेसम्म विशेष गरी तीनवटा कुरालाई आधार मानेर कुनै दर्शनलाई आस्तिक या नास्तिक भनेर भन्ने परम्परा बसेको देखिन्छ। एउटा हो वेदको सत्ता वा प्राधिकारमा विश्वास छ कि छैन। वैदिक परम्परामा रहेका ग्रन्थहरू मध्ये वेदलाई प्रमाण मान्ने कि नमान्ने, वेदलाई प्राधिकार मान्ने कि नमान्ने, वेदमा व्यक्त गरिएका कुरालाई स्वत प्रमाण मान्ने कि नमान्ने भन्ने एउटा विषय छ। दोस्रो विषय छ जन्म, पुनर्जन्म र परलोकमा विश्वास गर्ने कि नगर्ने। कुनै दर्शनले पुनर्जन्म अथवा परलोकमा विश्वास गर्छ कि गर्दैन भन्ने आधारमा दोस्रो मापदण्ड बनाइएको छ। र तेस्रो हो ईश्वरको सत्तामा विश्वास गर्ने कि नगर्ने। यी तीनवटा कुरा, वेदलाई प्रमाण मान्ने कि नमान्ने, पुनर्जन्म या परलोकमा विश्वास गर्ने कि नगर्ने, ईश्वरको सत्तामा विश्वास गर्ने कि नगर्ने भन्ने, यी तीनवटा कुराको आधारमा कुनै दर्शन आस्तिक हो कि नास्तिक हो भन्ने कुरा किटान गरिएको यस्तो परम्परा भएको मैले देख्छु। यी तीनवटा कुराको दृष्टिले विचार गर्दा
हामीले अहिले चर्चा गर्न खोजेको बौद्ध दर्शन अथवा बुद्ध दर्शन र बौद्ध दर्शन भन्ने शब्द पनि विचार गरेरै प्रयोग गरिनुपर्छ। मैले त्यतातिर जान चाहन्न। बुद्ध दर्शनको सवालमा हामीले विचार गर्यौं भने यी तीनटा मूल मान्यताहरू जसको आधारमा दर्शनहरूलाई आस्तिक र नास्तिक भनेर दुईटा क्याटेगोरीमा बाँडियो, यी तीनवटा विषयमा चाहिँ बुद्ध दर्शनको दृष्टिकोण के छ? वेदको सत्ता वा प्राधिकारलाई बौद्ध दर्शनले मान्यता दिन्छ, स्वतः प्रमाण मान्छ भन्दा मान्दैन, यसमा आस्था राख्दैन। वेदमा भएका कुराहरूलाई स्वतः प्रमाण मान्ने पक्षमा बौद्ध दर्शन छैन। यस अर्थमा यो आधारमा विचार गर्ने हो भने, वेदमा आस्था नराख्ने अर्थमा विचार गर्ने हो भने बौद्ध दर्शन नास्तिक हुनु स्वाभाविक छ। दोस्रो, ईश्वरको सत्तामा विश्वास वा आस्था राख्ने कि नराख्ने भन्ने विषयमा विचार गर्ने हो भने बौद्ध दर्शनले ईश्वरको सत्तामा अरू दर्शन, ईश्वरवादी दर्शनहरूले जुन अर्थमा विश्वास राख्छन्, आस्था राख्छन्, त्यो अर्थमा चाहिँ बौद्ध दर्शनले ईश्वरको सत्तामा पनि आस्था राख्दैन, ईश्वरको अस्तित्वलाई मान्दैन। त्यस अर्थमा यो अर्थमा पनि बौद्ध दर्शन नास्तिक नै हुन जान्छ। र दोस्रो, जुन जन्म, पुनर्जन्म या परलोकको विश्वास गर्ने जुन सवाल छ, जन्म र पुनर्जन्म या परलोकको मा विश्वास गर्ने जुन सवाल छ, यो सवालमा विचार गर्ने हो भने बौद्ध दर्शनले पनि पुनर्जन्ममा या परलोकमा विश्वास गर्छ। यो अर्थमा विचार गर्ने हो भने बौद्ध दर्शन नास्तिक होइन, आस्तिक दर्शनको रूपमा देखिन्छ। मैले बुझेसम्म आस्तिक र नास्तिकको क्याटेगोरी बनाउनको लागि त्यसका तीनवटा मापदण्डहरू मध्ये दुईटा मापदण्ड अनुसार बौद्ध दर्शन नास्तिक दर्शन भन्न सकिने अवस्था छ। यदि यी तीनवटा मापदण्डलाई नै मान्ने हो भने, तर एउटा पुनर्जन्म र परलोकमा विश्वास गर्ने सवाललाई दृष्टिगत गर्ने हो भने, यो आधारमा भन्ने हो भने बुद्ध दर्शनलाई नास्तिक होइन, आस्तिक दर्शन नै मान्नुपर्ने हुन्छ। तर पूर्वीय दर्शन परम्परामा समग्रमा भन्दाखेरि जुन दर्शनहरूको बोलवाला पूर्वीय परम्परामा सङ्ख्याको दृष्टिले, प्रभावको दृष्टिले जुन जुन दर्शनहरूको बोलवाला छ, तिनीहरूको दृष्टिकोणमा भन्ने हो भने, ती विद्वानहरूको दृष्टिकोणमा भन्ने हो भने विशेष गरी नास्तिक दर्शनको क्याटेगोरीमा तीनवटा दर्शनलाई राखेको देखिन्छ। एउटा चारवाक, अर्को चाहिँ जैन दर्शन, अर्को बुद्ध दर्शन। यिनीहरूलाई नास्तिक दर्शनको रूपमा राखेको देखिन्छ। नास्तिक दर्शनको रूपमा राख्नुमा तीनवटै कुराको मापदण्डको दृष्टिले भन्ने हो भने चारवाक दर्शन वेदको सत्तामा विश्वास गर्ने दृष्टिले भन्नुहोस्, नगर्ने दृष्टिले भन्नुहोस्, अथवा पुनर्जन्ममा विश्वास नगर्ने दृष्टिकोणले भन्नुहोस्, अथवा ईश्वरको सत्तालाई नमान्ने दृष्टिकोणले भन्ने हो भने एकदम प्योर नास्तिक दर्शन चाहिँ चारवाक दर्शन नै हो। तर जैन दर्शनले पनि यी तीनवटा मध्ये, बुद्ध दर्शनले पनि यी तीनवटा मध्ये एउटा कुरालाई त यी दुईटै दर्शनले मानेका छन्। दुईवटा कुराको सन्दर्भमा, विशेष गरी वेदको सत्तालाई नमान्ने कुराको सन्दर्भमा जैनले पनि बौद्धले पनि नमान्ने हुनाले विशेष गरी वेदमाथिको आस्थाको दृष्टिले विचार गरेर जैन दर्शन र बौद्ध दर्शनलाई पनि पूर्वीय परम्परामा नास्तिक दर्शन भनेर भनिने गरेको मैले देखेको छु। यो अर्थमा नै होला हाम्रा आयोजकहरूले बौद्ध दर्शनको अगाडि नास्तिक दर्शन भन्ने शब्द क्वाइन गरेको यही अर्थमा होला भन्ने मैले बुझेको छु। यो उहाँहरूले तय गरेको विषयवस्तु भएको हुनाले यो किन तय गरियो यस्तो शीर्षक भन्ने कुराको कुनै जस्टिफिकेसन अथवा हाम्रो भन्दा पनि फरक केही छ भने उहाँहरूले नै बताउनु हुनेछ भन्ने मलाई लाग्छ र मैले बुझेको सन्दर्भ यही नै हो। अब त्यसपछि यहाँ हाम्रो शीर्षकले भने जस्तै र आज हामीले चर्चा गर्न खोजेको विषय पनि के रह्यो भन्दाखेरि बौद्ध दर्शन अथवा बुद्ध दर्शनमा ईश्वर सम्बन्धी अवधारणाहरू के छन्। बुद्ध दर्शनले ईश्वर सम्बन्धमा
आफ्ना कस्ता दृष्टिकोण राखेको छ भन्ने बारेमा हामी विचार गर्न खोजेका हौँ। र माथि नै चर्चा गर्दै भनिसकियो कि ईश्वरको सत्तालाई मान्ने दृष्टिका आधारमा विचार गर्ने हो भने बौद्ध दर्शन नास्तिक दर्शन हो, किन भन्दा उसले सर्वशक्तिमान ईश्वरको अस्तित्वलाई स्वीकार्दैन। अब यस बारेमा क्रमैसित चर्चा गर्दाखेरि हामीले के देख्दछौँ भन्दाखेरि बुद्ध पूर्वीय दर्शन परम्परामा यस क्षेत्रमा विकसित भएका दार्शनिक परम्पराको दृष्टिले विचार गर्ने हो भने प्रथम कोटिका अनिश्वरवादी चिन्तक अथवा दार्शनिकको रूपमा हामीले अथवा विचारकको रूपमा हामीले देख्छौँ बुद्धलाई। उनी अनिश्वरवादी नै देखिन्छन् पहिलेदेखि, सुरुदेखि नै। उनको मतमा ईश्वरको सत्ता मान्नुको लागि हामीसँग कुनै पनि उपयुक्त तर्क छैन। उनले व्यक्त गरेका जुन विचारहरू छन् उनका विचारहरू हुन् भनेर सङ्कलन गरिएका बौद्ध साहित्यहरू, त्यसमा पनि पाली बौद्ध साहित्यहरू जसलाई हामी त्रिपिटक भन्छौँ, त्रिपिटकभित्रका विशेष गरी सूत्र पिटकमा उनका विचारहरू जहाँ सङ्कलन गरिएका छन् ती विचारहरूलाई अध्ययन गर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि उनी एक अनिश्वरवादी चिन्तक थिए भन्ने हामी देख्छौँ। ईश्वरको सत्तालाई मान्नको लागि उनले कुनै खास तर्क छ भन्ने कुरा उनलाई लाग्दैन, त्यस्तो देखिन्छ त्यहाँ उनको विचार हेर्दाखेरि। बुद्ध कस्ता प्रकृतिका चिन्तक थिए भन्दाखेरि उनी बुद्धिवादी प्रकृतिका थिए। जुन कुरा तर्कको कसौटीले प्रमाणित हुन सक्छ त्यस्ता कुराहरूलाई स्वीकार्ने, जुन कुरालाई तर्कको कसौटीबाट प्रमाणित गर्न सकिन्न, प्रमाणको कसौटीबाट प्रमाणित गर्न सकिन्न, त्यस्ता कुरालाई नमान्ने प्रकृतिका उनका विचारहरू देखिन्छन्। उनी त्यो प्रकृतिका थिए भन्ने कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। यहीँनिर मैले एउटा कुरामा सजग बनाउन चाहने कुरा के छ भन्दाखेरि बौद्ध दर्शन र बुद्ध दर्शनको कुरा आउँछ। हामीले समग्रमा हेर्दाखेरि उस्तै लागे पनि बौद्ध दर्शन र बुद्ध दर्शनको बारेमा हामी सचेतनतापूर्वक नै यसमा चर्चा गर्नुपर्ने हुन्छ। बुद्ध दर्शन भनेर त्यो दर्शनको सन्दर्भको कुरा गरिएको जुन भगवान बुद्ध स्वयंले व्यक्त गरेका विचारहरू सङ्कलित छन्। विचारहरूको आधारमा जसलाई हामी दर्शन भन्छौँ, भगवान बुद्ध स्वयंले व्यक्त गरेका विचारहरूमा आधारित भएर जुन ज्ञानको क्षेत्रलाई हामी दर्शन भन्छौँ त्यो बुद्ध दर्शन हो। तर बुद्धका विचारमा आधारित भएर पछिका आचार्यहरूले विकसित गरेको व्याख्या गरेको जुन दर्शन छ त्यो बौद्ध दर्शन हो। बौद्ध दर्शनको दृष्टिले विचार गर्दाखेरि पछि विकसित भएका कैयौं बौद्ध साहित्यमा ईश्वरको सत्तालाई व्याख्या गर्न खोजिएको, ईश्वरको सत्ता ईश्वरको रूपमा स्वयं बुद्धलाई नै लोकातीत रूपमा प्रस्तुत गरिएको पनि देखिन्छ बौद्ध साहित्यमा। तर बुद्ध साहित्यमा स्वयं बुद्धले व्यक्त गरेका साहित्यमा त्यस्तो कुरा कम देखिन्छ। यसर्थमा मैले यहाँ व्यक्त गर्न खोजेका कुराहरू बौद्ध साहित्यमा आधारित भन्दा पनि बुद्धका विचारहरू सङ्कलन गरिएको बुद्ध साहित्यमा बुद्धका विचारमा आधारित भएर भनिएको, बुद्ध दर्शनमा आधारित भएर भनिएको हो। बौद्ध दर्शनमा भन्दा बुद्ध दर्शनमा आधारित छ यो कुरा भनेर मैले यहाँ तपाईहरुलाई सचेत बनाउन चाहन्छु। यहाँ मलाई अलिकति यहाँ कताबाट फोन आयो, म डिस्टर्ब भइरहेछ। म अगाडि बढ्न चाहन्छु। त्यसपछि जुन युगमा बौद्ध विचारको उद्गम एवं विकास भयो त्यस युगको मान्यता कस्तो थियो भन्दाखेरि यो ईश्वर नै जीवन र जगतको सृष्टिकर्ता, पालनकर्ता एवं संहारकर्ता भन्ने यस्तो मान्यता थियो। यो जगमा प्रचलित विचारहरूमा धेरै जसो प्रभावमा रहेका विचारहरूमा यस्तो विचार थियो कि यो संसारको, यो जगतको सृष्टि र यो जगतको पालन, यो जगतको चाहिँ संहार गर्ने सबै कुराहरूको केन्द्रमा चाहिँ सर्वशक्तिमान ईश्वर छन् भन्ने जस्तो विचारहरू त्यो युगमा थियो। अब त्यो युगमा त्यस्तो विचार भएको युगमा जन्मेका बुद्धले
त्यो भन्दा फरक किसिमको विचार प्रस्तुत गरे कि ईश्वरलाई तार्किक रूपमा प्रमाणित गर्न नसकिने हुनाले ईश्वरलाई चाहिँ त्यो ईश्वरको सत्तालाई त्यो रूपमा मान्न सकिन्न भन्ने बुद्धको विचार भयो भन्ने कुरा मैले माथि नै भनि नै सके। अब ईश्वर जगतको कारण हुन सक्दैन भन्ने कुराको किन के का आधारमा भन्ने त भन्दाखेरि यो संसार हेर्दाखेरि जस्ता वस्तुहरू अथवा वस्तुहरूलाई बौद्ध दर्शनको भाषामा धर्महरू अथवा एलिमेन्टहरू या तत्त्वहरूले बनेको छ, यी सबै तत्त्वहरू हेर्दाखेरि यिनको स्वभाव क्षणिक छ। कहाँ अजर अमर सधैँ रहिरहने शक्तिको रूपमा रहेको ईश्वर र कहाँ संसारको क्षणभङ्गुरता। यो क्षणभङ्गुरताको दृष्टिले विचार गर्दाखेरि ईश्वरलाई छ, ईश्वरको अस्तित्व छ, ईश्वर नै यी सबै कुराहरूको कारण हो भनेर व्याख्या गर्न सकिने अवस्था उत्पन्न हुँदैन भन्ने बुद्धको दृष्टिकोण रहेको देखिन्छ। जहाँ के भन्न सकिन्छ भन्दाखेरि हाम्रो संसारमा देखिने वस्तुहरू मध्ये कुनै कुनै वस्तु हेर्दाखेरि वस्तुहरू चाहिँ त्यो वस्तुको निर्माणमा कुनै न कुनै बुद्धिमान कर्ता अथवा निर्माणकर्ता सृष्टिकर्ता भए जस्तो देखिन्छ। जस्तो कि अब हामीले कुनै घर देख्छौँ, कुनै कपडाहरू जुत्ताहरू वस्तुहरू देख्छौँ, ती वस्तुहरू कपडाहरू जुत्ताहरू अथवा चिजहरूका पछाडि तिनीहरूको कोही न कोही निर्माता देखिन्छ। त्यसरी वस्तुहरूका पछाडि निर्माताहरू छन् भने यो संसार, यो सृष्टि, यो जीवन र यो जगत पनि त एउटा सृष्टि हो नि। त्यस अर्थमा यसका पछाडि कोही न कोही बुद्धिमान त्यस्तो निर्माणकर्ता सृष्टिकर्ता होला भनेर चाहिँ व्याख्या गरेको विद्वानहरूले अथवा दार्शनिकहरूले व्याख्या गरेको हामी देख्छौँ। तर हामीले व्यवहारिक रूपमा हेर्दाखेरि कुनै एउटा उदाहरण दिएर कुनै एउटा वस्तुमा त्यस्तो सृष्टिकर्ता अथवा निर्माणकर्ता छ भन्ने उदाहरण दिएर यो सारा संसारमा भएको सारा यो एउटा चाहिँ सिस्टमलाई नै सृष्टिकर्ताको कल्पना गर्नु बुद्धिमान हुन्छ कि हुन्न भनेर हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। जस्तो कि घैँटो हामीले पानी राख्ने घैला भन्छौँ, पट अथवा चाहिँ कपडाहरू आदि हुन्छन्। के यस्ता कार्यहरू छन् जसको निर्माणमा बुद्धिमान कर्ताको कारण अपेक्षित हुन्छ? अथवा घैँटो छ भने त कसै न कसैले कुमालेले बनाएकै होला भनेर भन्न सक्छौँ, अथवा कपडा छ भने कोही न कोही बुनकरले बुनेकै होला भनेर भन्न सक्छौँ। त्यस्तै यो संसार छ, त्यस अर्थमा यसको पनि त कोही न कोही निर्माणकर्ता होला नि, ईश्वर होला नि भनेर कल्पना गर्छौँ। तर यो सबै कुरामा त्यसरी एउटा खास उदाहरण दिएर अरू सबै कुरालाई नै त्यसरी नै त्यही साँचोमा ढालेर संसारको निर्माणकर्ता पनि कुनै न कुनै ईश्वर अथवा सर्वशक्तिमान ईश्वर होला भनेर अपेक्षा गर्नु अथवा त्यस्तो तर्कमा ढाल्नु हामीलाई बुद्धिमान हुँदैन। किन भन्दा हामीले देख्छौँ संसारमा कैयौँ निर्जीव वस्तुहरूको एक आपसमा संयोजनबाट पनि नयाँ वस्तुहरू उत्पन्न भएको हामी देख्छौँ। कुनै सजीव अथवा बुद्धिमान कर्ता नभइकन पनि संसारमा परिवर्तन भएको हामीले देख्छौँ। बौद्ध यसरी विचार गर्दाखेरि बौद्धहरू अथवा बुद्धका विचारका अनुयायीहरू ईश्वरवादी भन्दा पनि कर्मवादी जस्ता देखिन्छन्। कर्ममा उनीहरूले देखिन्छन् कहिलेकाहीँ त्यही कर्मलाई नै कसैले ईश्वरको रूपमा बुझ्ने अर्कै कुरा हो। तर उनीहरू वास्तवमा भन्ने हो भने ईश्वरवादी भन्दा पनि कर्ममा नै यो सारा संसारको यो विविधतायुक्त संसारको सृष्टि र यो चलिरहेको जुन एउटा प्रपञ्च छ, एउटा चाहिँ सिस्टम छ, यसका पछाडि ड्राइभिङ फोर्सको रूपमा कर्मलाई उनीहरूले व्याख्या गरेको जस्तो देखिन्छ। अब उनीहरूको मतमा कर्म कस्तो हो त भन्दाखेरि यो चेतनाजनित छ, यो सचेतनतापूर्व गरिने कर्मलाई उनीहरूले जोड दिएको देखिन्छ। बौद्धहरूले उनीहरूले ज्ञान खोज्दाखेरि के पहाडको, नदीको, संसारको सृष्टि कसरी भयो भनेर खोज्ने बाटो सुरु भएको होइन। बुद्धको ज्ञानको खोजीको प्रयत्न चाहिँ त्यो बाटो होइन कि मानव जातिले जन्मेदेखि मृत्यु पर्यन्त जुन किसिमका झमेलाहरू, जुन किसिमका दुःखहरू, जुन किसिमका अप्ठ्याराहरू झेल्नु परेको छ, ती अप्ठ्याराहरूका कारण के हुन्
र ती अप्ठ्याराहरूको कारणहरूलाई समाधान गरेर झमेला अथवा दुःखबाट मुक्त हुन सकिन्छ कि सकिन्न भन्ने खोजीमा बुद्धले प्रयत्न गर्ने क्रममा ज्ञान प्राप्त गरेका हुनाले उनले धेरै जसो तत्त्व विश्लेषणमा भन्दा पनि सांसारिक सन्दर्भको कुरा गर्ने भन्दा पनि उनले विशेष गरी मानव जातिले भोग्नु परेका समस्याहरूका कारण र ती कारणहरूको समाधान गरेर ती भोग्नु परेका समस्याहरू अथवा दुःखबाट मुक्ति प्राप्त गर्ने सन्दर्भको खोजी भएको हुनाले उनले अरू तत्त्वसित सम्बन्धित अरू कुराहरूतिर बढी लागेको जस्तो देखिन्न र कयौं सन्दर्भ त यस्ताहरू पनि हामीले बुद्धका उपदेशहरूमा उल्लेख भएको हामी देख्छौं। यो तत्त्व विश्लेषणसित सम्बन्धित प्रश्नहरू गर्दाखेरि जिज्ञासाहरू राख्दाखेरि बुद्धले तिनीहरूको उत्तर नदिएर मौन बसेको अव्याकृत रूपमा बसेको पनि हामी देख्छौं। यस अर्थमा बुद्धका विचारहरूमा अथवा बुद्धको दर्शनमा हामीले तत्त्व विश्लेषणको सन्दर्भलाई भन्दा पनि मानव जातिले भोग्नु परेका समस्याहरू, ती समस्याहरूको कारण र ती कारणहरूको समाधान गरेर मुक्ति प्राप्त गर्ने सन्दर्भ अथवा निर्वाण प्राप्त गर्ने सन्दर्भ यहाँ जोडिएको हामीले देख्दछौँ। अब अर्को एउटा दर्शनमा विचार गरिएको अथवा धेरै जसो छलफल गरिएको विषय के छ भन्दाखेरि जड तत्त्वबाट अथवा भौतिक तत्त्वबाट चेतनाको उत्पत्ति भयो कि चेतनाले भौतिक तत्त्वको सृष्टि गर्यो अथवा अजर अमर कुनै चेतनाले ईश्वरले भौतिक तत्त्वको सृष्टि गर्यो भन्ने बारेमा चेतना प्रधान हो कि अथवा चाहिँ भौतिक पदार्थ प्रधान हो भन्ने दृष्टिबाट दार्शनिकहरूले छलफल चलाएको हामी देख्छौँ, आफ्ना मतहरू राखेको हामी देख्छौँ। तर बौद्ध दर्शनमा चाहिँ यो एङ्गलबाट विचार गरिएको छैन। बौद्ध दर्शनमा चेतनालाई र जड तत्त्वलाई सँगसँगै राखेर प्रस्तुत गर्न खोजिए जस्तो देखिन्छ। कहिलेकाहीँ चेतन तत्त्वलाई प्रधानता दिए जस्तो देखिन्छ, तर छलफल गर्दै जाँदा दुईटै तत्त्वलाई नै एकै ठाउँ राख्न खोजेको जस्तो देखिन्छ। अथवा यहाँनिर मैले बुझेसम्म मैले भन्न सक्ने कुरा के हो भन्दाखेरि चेतना प्रधान हो कि अथवा भौतिक पदार्थ प्रधान हो भनेर जुन दार्शनिक क्षेत्रमा छलफल गरिन्छ त्यो रूपमा यहाँ छलफल गरिएको हामी देख्दैनौँ। अब उनले सबै यो संसारको, यो सृष्टिको, यो विविधतायुक्त संसारको व्याख्या गर्ने सन्दर्भमा उनले जोड दिएको कुरा के छ भन्दाखेरि कार्य कारणको सिद्धान्तबाट कुनै सृष्टिकर्ता, कुनै सचेतन तत्त्व नभए पनि कार्य कारणको सिद्धान्तको आधारमा यो संसारको सृष्टि, स्थिति र यो चक्र चलिरहेको कुरालाई उनले त्यसरी विश्लेषण गरेको हामी देख्छौँ। र उनले विश्लेषण गर्ने क्रममा दुईटा कुरालाई प्राथमिकताका साथ खण्डन गरेको हामी देख्छौँ। एउटा हाम्रो पूर्वीय दर्शनमा अजर अमर आत्मासित सम्बन्धित जुन दृष्टिकोण थियो त्यो अजर अमर आत्मावादी दृष्टिकोणलाई उनले जोरदार रूपमा खण्डन गरेको देखिन्छ भने अर्को यो संसारको सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ताको रूपमा जुन ईश्वरको कल्पना गरिएको छ, अर्को खण्डन गरिएको विषय भनेको ईश्वरको अथवा चाहिँ यो अजर अमर ईश्वरको एउटा सर्वशक्तिमान ईश्वरको जुन अवधारणा छ यसलाई पनि खण्डन गरेको देखिन्छ। बुद्धले ईश्वरवाद र आत्मवाद दुईवटा प्रमुख विषयलाई खण्डन गरेको हामीले देख्छौँ। बुद्ध दर्शनमा पनि यो दुईटा कुरालाई प्राथमिकताका साथ नै चर्चा गरेको र खण्डन गरेको देख्छौँ। यो सबै कुरालाई अगाडि बढाउँदै जाने क्रममा त्यसभए यो विविधतायुक्त संसारको उत्पत्ति, विकास र यो चक्र चलिरहने कुरालाई केले गाइड गर्दछ त, केले ड्राइभिङ फोर्सको काम गर्दछ त भन्ने कुरामा उनले आफ्नो मान्यता अगाडि सार्दै प्रतीत्य समुत्पाद भन्ने एउटा सिद्धान्त प्रतिपादन गरेर त्यो प्रतीत्य समुत्पादको दृष्टिबाट यो विविधतायुक्त संसारको उत्पत्ति र यो चक्र चलेको कुरालाई व्याख्या गरेको हामी देख्छौँ। र बुद्धले यो कुराको लागि, यो संसार चक्र जारी रहने कुराको लागि कुनै ईश्वरीय शक्तिको आवश्यकता पर्छ भन्ने कुरा चाहिँ उल्लेख गरेको त्यहाँ देखिँदैन। अब
उनले सबै कुरालाई के कुरामा फोकस गरेको देखिन्छ भन्दाखेरि उनको सुरुको ज्ञानको खोजीको अवस्थामा नै उनले तीनवटा कुरा विशेष गरी मान्छे रोगले ग्रस्त भएको मानिस, वृद्धावस्थामा दुःख पाइरहेको मानिस र मृत मानिसको शरीर अथवा जसलाई हामी मृत मानिसको शरीर जसलाई लास भन्छौँ त्यस्तो मृत मानिसको शरीर, यो तीनवटा कुरा जो मानव जीवनमा हामी प्रवेश गरिसकेपछि एउटा नकारात्मक अभिशापको रूपमा अथवा दुःखको रूपमा भोग्छौँ। यिनी कुराहरू देखेर उनले यिनी कुराबाट मुक्तिको सन्दर्भमा गएको हुनाले उनले सबै कुरा आफ्ना विचारहरूको केन्द्रबिन्दुमा चाहिँ मनुष्य जातिलाई, मानिसलाई राखेका छन् र मानिसलाई यस अर्थमा राखेका छन् कि उनले मानिसहरूले भोग्न परिरहेका समस्याहरू, तिनीहरूको कारण र ती कारणबाट छुटकारा पाउने उपाय अथवा निर्वाण वा मोक्ष प्राप्त गर्ने उपाय बताउन खोजेको हुनाले, त्यो खोजी गरेको हुनाले उनले सबै कुरालाई फोकस चाहिँ मानव केन्द्रित विचारहरू राखेका छन् बुद्धले भन्ने मलाई लाग्छ। र उनले के भन्छन् भन्दाखेरि हजुर सहभागी साथीहरू अहिले लगभग हामीसँग 41 जना सहभागी हुनुहुन्छ। आवाज एकदम सानो आएको छ नि त, यता उता पनि त्यस्तै छ कि क्या हो? हैन, आवाज आइरहेको छ। अबको 5 मिनेटमा एकचोटि डिस्कनेक्ट हुन्छ। साथीहरूले त्यो पुरानो लिङ्क प्रयोग गरेर 1 मिनेट भित्र इमिडिएटली रिजोइन गर्नु होला। यो चाहिँ इन्फर्मेसन र आग्रह। सर कन्टिन्यू गर्नु सर। हजुर, ओके। अब मैले भन्दै थिएँ कि बुद्धले जुन आफ्ना विचार अगाडि सारेका छन्, ती विचारहरू उत्पत्ति हुनको लागि प्रेरक प्रसङ्ग भनेकै मानव जातिले भोग्नु परेका दुःख, ती दुःखका कारणको खोजी र ती कारणहरूको समाधान गरेर मानिसहरूलाई मोक्ष प्राप्तिको दिशामा अगाडि बढाउने सन्दर्भ भएको हुनाले बुद्धले त्यही कुरालाई केन्द्रित भएर आफ्ना विचार राखेका छन् भनेर मैले અહીં भनेको थिएँ र त्यही कुरालाई अगाडि राख्दै म भन्न चाहन्छु। 5 मिनेटमा डिस्कनेक्ट हुन्छ भने त्यसपछि फेरि जोडिएर भनौँला। र यी सबै कुराहरूको केन्द्रबिन्दुमा मानिसलाई राखे र मानिसमा देखिने यो विविधता के को आधारमा बनेको हो त? कोही मान्छे सुन्दर छन्, कोही मान्छे कुरूप छन्, कोही मान्छे अलि राम्रो अवस्थामा छन्, कोही मान्छे दुःख पाएको अवस्थामा छन्। यो विविधतायुक्त समाज र व्यक्तिहरू केबाट उत्पन्न भएका हुन्, कसले उत्पन्न भएको, के कारणले यस्तो भएको भनेर भन्दाखेरि उनले सबै कुराको परिणाम, यो यस्तो परिणाम आउनमा यसका पछाडि उले गर्ने कर्म, जन्म जन्मान्तरमा गर्ने कर्मबाट नै यसरी विविधता उत्पन्न भएको हो भन्ने बुद्धको विचार छ। र यी सबै कुराहरू गर्दै जाँदाखेरि उनले फेरि के भन्छन् भन्दाखेरि यी सबै कुराहरू कारणबाट जन्मेका छन्। विविधताहरू, राम्रा कुराहरू, नराम्रा कुराहरू, सकारात्मक कुरा, नकारात्मक कुरा कारणबाट उत्पन्न भएका छन् भने ईश्वर या आत्मा कुन कारणबाट उत्पन्न भएको हो? यिनको पछाडि हेर्दाखेरि दार्शनिकहरूले कुनै कारण, यिनी चिजहरूलाई अकारण मानेको हुनाले संसारमा कुनै चिज पनि अकारण नहुने हुनाले यदि ईश्वर र आत्मा अकारण मान्ने हो भने वास्तवमा ईश्वर र आत्मा भन्ने चिजै छैन भन्ने बुद्धको दृष्टिकोण रहेको छ। र कति समय आफै टुट्ने हो पण्डितजी? यो डिस्कनेक्ट आफै हुन्छ? आफै हुन्छ सर डिस्कनेक्ट। अबको 2 मिनेट, 2.5 मिनेट बाँकी छ। गइसक्यो क्या हो? छैन सर, टुङ्गिएको। यो स्क्रिन शेयर कसले गर्नु? स्क्रिन शेयर कहाँबाट आयो त यो? ठीक छ सर, बोल्नु न, उहाँको म डिस्कनेक्ट गरिदिन्छु। हजुर, अब ईश्वरको बारेमा हामी चर्चा गर्दै थियौँ र ईश्वर यस्तो तत्त्व बनेको छ। ईश्वर तत्त्वले हामीलाई एउटा ज्ञानको खोजीमा कारणसम्म पुग्न रोक्दछ। हामीले कारण सबै कुराहरूको चर्चा गर्दै जाँदाखेरि ईश्वर अकारण र तर्क बिनाको अवस्थामा उत्पन्न गर्ने हुनाले सदियौँदेखि, पहिल्यैदेखि हामीलाई ज्ञानको खोजीमा
र कर्मशील हुने सन्दर्भमा ईश्वरले एउटा बाधक तत्त्वको रूपमा काम गरेको हुनाले बुद्धले ईश्वरीय तत्त्वलाई जुन तर्कमा आधारित छैन, जुन कारणमा आधारित छैन र त्यो तर्क र बुद्धिमा आधारित नभएको यो ईश्वर तत्त्वलाई बुद्धले पहिलेदेखि स्वीकारेको देखिँदैन। र त्यस अर्थमा समग्रमा भन्दाखेरि हामीले के भन्न सक्छौँ भन्दाखेरि बुद्धले यो सारा संसारको चक्र नियममा, वस्तुहरूमा अन्तर्निहित नियम र उनीहरूमा अन्तर्निहित क्षणभङ्गुर स्वभावबाट यो संसार चक्र चलिरहेको छ। यो संसार चक्र चलाउनमा, यो सृष्टि हुनमा र यो सृष्टिको निरन्तरता हुनमा बुद्धका दृष्टि अनुसार ईश्वरको कुनै भूमिका छैन। यस अर्थमा ईश्वर वा अजर अमर आत्माको अस्तित्व छैन भनेर बुद्धले अनिश्वरवादी दृष्टिकोण राखेका छन्। मैले बुझे अनुसार बुद्धको ईश्वर सम्बन्धी दृष्टिकोणका केही पक्षहरू यिनै नै हुन्। पछि केही प्रश्न उठेछन् भने मैले त्यसमा आफ्ना कुराहरू राख्नेछु। धन्यवाद।